हेलो साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु र आजको एप्लिकेसन रहेको छ मेसेज टु यु रिवार्ड डेली अर्निङ एप भनिरहेको छ। सिम्पली तपाईँले चाहिँ यो एप्लिकेसनबाट चाहिँ एकदमै धेरै अर्निङ गर्न सक्नुहुन्छ हैन। एकदमै राम्रो खालको एप्लिकेसन रहेको छ हैन। र यहाँबाट चाहिँ तपाईँले चाहिँ सिम्पल टास्कहरुलाई चाहिँ कम्प्लिट गरेर चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। र तपाईँले चाहिँ यसको विथड्र चाहिँ तपाईँले चाहिँ पेटीएम र पेपालमा चाहिँ लिन सक्नुहुन्छ। सिम्पली हामी चाहिँ एपलाई चाहिँ ओपन गर्नेछौँ है त। सिम्पली यो ओपन गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साइन इन विथ गुगल भनेको छ। सिम्पली तपाईँले चाहिँ साइन इन विथ गुगलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र एउटा जिमेल आइडीलाई चाहिँ सिलेक्ट गरिदिनुपर्ने हुन्छ है त। सो जिमेल आइडीलाई चाहिँ सिलेक्ट गरिसकेपछि तपाईँहरूको एकाउन्ट चाहिँ क्रिएट हुनेछ है त। र क्रिएट भइसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भने यस्तो खालको इन्टरफेस चाहिँ रहेको छ हैन। सिम्पली तपाईँले चाहिँ डेली लगिङ भनिरहेको छ। सिम्पली तपाईँले चाहिँ वाच भिडियो भनिरहेको छ नि, डेली ट्याक्स र विन गिफ्ट कार्ड रहेको छ, स्पिन विन र स्क्रैच कार्ड भनिरहेको छ हैन। सिम्पली तपाईँले चाहिँ 6वटा मेथडमा चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त। सिम्पली तपाईँले यो डेली चेकिङमा चाहिँ क्लिक गर्नु, डेली लगिङमा चाहिँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 1000 कोइन चाहिँ तपाईँले चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ है त। र तपाईँले यो डेली लगिनमा चाहिँ दिनै पछि आएर चाहिँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ दिनै पछि तपाईँले चाहिँ 1000 कोइन चाहिँ पाउन सक्नुहुन्छ है त। सिम्पली तपाईँले यहाँबाट चाहिँ वाच गरेर पनि तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र सिम्पली तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डेली ट्याक्सको अप्सन रहेको छ। सिम्पली तपाईँले चाहिँ डेली ट्याक्सको अप्सनमा चाहिँ क्लिक गर्नुहुन्छ भने चाहिँ यो साइडमा देखाइएको कोइनहरूलाई चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो ट्याक्सहरूलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ हैन। सो ट्याक्सहरूलाई कम्प्लिट गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ हैन। सो तपाईँले चाहिँ सकि नै हाल्नुहुन्छ हैन। सो त्यस्तो गाह्रो केही पनि छैन हैन। सो तपाईँले चाहिँ यो ट्याक्सहरूलाई पनि कम्प्लिट गरेर चाहिँ तपाईँले यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त। र स्पिन राखेर सिम्पली तपाईँले यहाँबाट चाहिँ स्पिन गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ है त। सो एक स्पिनमा चाहिँ तपाईँले चाहिँ 5000 कोइनसम्म पार्न सक्नुहुन्छ है त एक स्पिनमा है। एक स्पिनमा चाहिँ तपाईँले चाहिँ 5000 सम्म पार्न सक्नुहुन्छ। सो स्पिन 5 स्पिन नै दिने र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा स्क्रैच कार्डको अप्सन राखेको छ। सिम्पली तपाईँले स्क्रैच कार्डको अप्सनमा चाहिँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ अर्निङ गर्नुपर्ने हुन्छ। र सो तपाईँले यो स्क्रैच कार्ड चाहिँ तपाईँले चाहिँ एकचोटि मात्रै पाउन सक्नुहुन्छ हैन। सो तपाईँले अरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एउटा एडलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। सो एकदमै राम्रो खालको एप्लिकेसन रहेको छ हैन। सिम्पली तपाईँले चाहिँ एप्लिकेसनबाट चाहिँ अर्निङ चाहिँ राम्रैसँग नै गर्न सक्नुहुन्छ हैन। सो सिम्पली तपाईँले यहाँनिर चाहिँ एउटा पर्सको जस्तो आइकन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। सो यसमा चाहिँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पेपाल गिफ्ट भोचर भनिरहेको छ। सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ सिम्पली तपाईँले यो पेपालमा चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 50000 कोइन चाहिँ बनाउनु पर्ने हुन्छ र पेटिएममा चाहिँ 20000 रहेको छ हैन। सो फोनपेमा पनि त्यस्तै रहेको छ 20000 नै रहेको छ हैन। सो अरू पनि थुप्रै मेथडहरू रहेको छ हैन। सिम्पली तपाईँहरूले कुनमा चाहिँ तपाईँहरूले चाहेको वालेटहरूमा चाहिँ तपाईँहरूले चाहिँ सो विथड्र गर्न सक्नुहुन्छ हैन। त्यस्तो केही पनि प्रब्लम केही पनि छैन। यो एप्लिकेसनमा एकदमै राम्रो खालको एप्लिकेसन रहेको छ हैन। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ। सिम्पली तपाईँले यहाँबाट चाहिँ सिम्पली रेफर एन्ड अर्न गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ हैन। सो एक रेफर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 1000 कोइन चाहिँ पाउन सक्नुहुन्छ है त। सो 1000 कोइन चाहिँ पाउन सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा सेयर लिङ्कको अप्सन रहेको छ। सिम्पली तपाईँले सेयर लिङ्कको अप्सनमा चाहिँ क्लिक गरेर लिङ्कलाई सेयर गरेर पनि हुन्छ। सिम्पली तपाईँले चाहिँ कोडलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ है त। सो कोडलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। अघि चाहिँ मेरोमा चाहिँ कोड हाल्ने अप्सन आएको थिएन हैन। सिम्पली त्यो चाहिँ मैले पहिला नै लगइन गरिरहेको थिएँ हैन। यो त्यहीबाट चाहिँ त्यस्तो भयो हैन। सो पहिला आइरहेको थियो। सिम्पली तपाईँले यो कोडलाई चाहिँ लगाउनु पर्ने हुन्छ। सो कोडलाई लगाउनु भयो भने चाहिँ तपाईँले चाहिँ फ्रीमा 2000 कोइन चाहिँ पाउन सक्नुहुन्छ है त। सो भिडियो मन परेको छ भने लाइक गर्नु होला र तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्स्क्राइब गरेर चाहिँ अल नोटिफिकेसनमा सिलेक्ट गर्नुभएको छैन भने गर्नु होला है त।